इनहेरिटेन्स भनेको कसलाई थाहा छ के इनहेरिटेन्स भनेको त एउटा क्लास अरूले एउटाको प्रपर्टी अर्को क्लासले युज गर्ने हो म्याक्सिमम कुराहरू त तिमीहरूले अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट तिमीहरूले C++ मा गर्दाखेरि गरेकै कुराहरू नै हो है जब जस्ट यहाँ चाहिँ जाभाको वेमा चाहिँ तिमीहरूलाई यो यो तिम्रो जुन यो तिम्रो छ नि जाभाको उसमा चाहिँ जाभाको वेबाट चाहिँ कसरी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्न सकिन्छ भन्ने कुराको चाहिँ आइडिया दिनलाई चाहिँ तिमीहरूलाई यो कोर्स डिजाइन गरेको हो क्या है यहाँ पनि त्यही हो इनहेरिटेन्स भनेको नाम हेर्ने बित्तिकै थाहा हुन्छ नि तिमीलाई टपिक हेर्ने बित्तिकै इनहेरिटेन्स भनेर तिमीहरूले यो भनेको तिमीहरूले रियल केस अब तिमीहरूको जस्तै अब मानौँ एकदम सिम्पल वेमा बुझ्ने हो भने इनहेरिटेन्स भनेको तिमीहरूको जस्तै भन्छ नि तिमीहरूको के छ त आफ्नो के भन्छ जस्तै आफ्नो के भन्छ त्यसलाई पुर्खेली अब आफ्नो पुर्खाहरूको उसबाट एड्याप्ट गरेको कुराहरू के हो त होइन त्यही भन्छ होइन इनहेरिटेन्स भनेको वंशानुगत गुण भन्छ नि होइन नेपालीमा भन्दाखेरि वंशानुगत गुण किन भनियो भन्दाखेरि अब जस्तै मानौ बायोलोजीले के भन्छ भनेदेखि तिम्रो जस्तै बायोलोजीमा चाहिँ के छ भनेदेखि तिम्रो होइन जस्तै हजुरबाउ पछि बुवा भयो होइन बुवा पछि तिमी छोरा भयो फर इक्जाम्पल होइन तिमीहरूको 3 स्टेप भयो नि होइन हजुरबाउमा भएको केही गुणहरू अथवा कुनै एउटा क्यारेक्टरिस्टिक होइन जस्तै अब कलरहरू होला अथवा तिम्रो कपालको जस्तै हुन्छ नि केही सेप साइजेसहरू हुन्छ नि त्यसको इफेक्ट हजुरबाउको छोरामा पनि देख्न सक्छ अथवा छोरामा नदेखेर सिधै तिमी नातिमा पनि देख्न सक्छ नि होइन त्यो भन्छ नि होइन त्यो चाहिँ एक्चुअलमा वंशानुगत गुणको इफेक्टले गर्दा हो त्यही सिनेरियो चाहिँ तिम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हुन्छ नि एडप्ट गरेका डेभलपरहरू साइन्टिस्टहरूले चाहिँ के गरे भनेदेखि हामीले बायोलोजिकल वेमा चाहिँ जुन सोच्ने जुन भन्छ नि वंशानुगत गुणको आधारमा चाहिँ इनहेरिटेन्स भन्ने इफेक्टहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ जुन साइन्टिस्टहरूले मेडिकल वेमा के भन्छ रिसर्चबाट के भन्छ प्रुभ गर्यो नि त्यही कुराहरू चाहिँ प्रोग्रामिङ वेमा पनि गर्न सकिन्छ भनेर चाहिँ उनीहरूले युज गरे क्या यहाँ चाहिँ त्यस्तो गुणहरू भनेको के हो त यहाँ त अब प्रोग्रामिङको वेमा गर्ने हो भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको केसमा गर्ने हो भने त्यो जुन गुणहरू भने के त यहाँ त हाम्रो मैले के भन्छ अब्जेक्ट ओरिएन्टेड अब्जेक्टलाई के थाहा हुन्छ अरे अब्जेक्टले दुईटा कुरा गर्छ हो क्या knows something does something हो something and does something यो चाहिँ does DOES हैन यही दुईटा कुरा गर्ने हो मेनली है यो भनेको भेरिएबल भयो यो भनेको तिम्रो मेथड भयो जति पनि तिमीले अब्जेक्ट बनाउँछौ जति पनि तिमीले ओओपीमा गर्ने कुरा भनेकै दुईटा हो भेरिएबल बनाउँछौ अनि त्यसपछि मेथड बनाउँछौ यो भेरिएबललाई मेथडको थ्रुबाट एक्सेस गर्ने अथवा अब्जेक्ट बनाएर डाइरेक्ट एक्सेस गर्ने त्यो तिमीहरूको रिक्वायरमेन्टले फुलफिल गर्ने कुरा हो है ठिक छ यहाँसम्म भनेको मतलब अब के रहेछ त भन्ने कुरा त अब थाहा भयो इनहेरिटेन्स भनेको तिम्रो अब हामी ओओपीकै कुरामा जाउँ न इनहेरिटेन्स भनेको तिम्रो अलरेडी एक्जिस्टिङ भएको क्लासेस है अलरेडी हुन्छ नि कुनै डेभलपर अथवा मानु मडुलले बनाएको क्लास बनायो मडुलले बनाएको क्लासलाई चाहिँ मानु रुपेशले चाहिँ युज गर्न मिल्ने क्या है जस्तै मानु मडुलले चाहिँ एउटा केही लजिक लेख्यो 4th सेमेस्टरको माइक्रो प्रोसेसरको रिलेटेड केही कन्टेन्टहरू लेख्यो होइन अनि त्यही कुरा चाहिँ अब रुपेशले चाहिँ उसले अलरेडी लेखिसकेको कुरालाई चाहिँ रियुज गरेर चाहिँ उसले नयाँ एउटा छुट्टै क्लास बनायो क्या उसले चाहिँ 5th सेमेस्टरको एउटा क्लास बनायो जहाँ चाहिँ उसले के भन्छ 4th सेमेस्टरमा गरेको कुराहरूको चाहिँ क्यारेक्टरिस्टिक अथवा बिहेभियरहरू हुन्छ नि के गर्यो त्यो लेख्यो अनि फेरि आएर रुपेशले 5th सेमेस्टरमा आएर चाहिँ उसले चाहिँ नयाँ क्लास उसले चाहिँ अलरेडी के अरे मधुले बनाएको क्लासलाई चाहिँ रियुज गरे क्या हो
यदि यसरी बुझ्ने हो। अनि अर्को वेबाट पनि बुझ्न सकिन्छ। अब जस्तै तिमीहरूले आजभन्दा 15-20 वर्ष अगाडि मोबाइल फोनको मोडल हेरेछ? फोनको मोडल 15 अगाडिको हजुर अँ, आजभन्दा 15-20 अगाडि 15-20 वर्ष अगाडिको कुरा गरौँ न। हेरेको छु। कस्तो थियो मोडल मोबाइलको? ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो? ब्ल्याक एन्ड व्हाइट एउटा ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो होइन? जम्मा त्यो नोकियाको जम्मा 1600 मोडल अथवा 1100 मोडल भन्ने नाम सुनेको नि हजुर होइन? उम्, त्यसमा के फिचर हुन्थ्यो भन त? कलिङ मात्र कलिङ हुन्थ्यो, एसएमएस हुन्थ्यो हो। त्यो कुरा तिमीहरूले बुझेको त्यो मोडलमा चाहिँ तिम्रो के हुन्थ्यो भनेदेखि कल गर्न मिल्थ्यो अनि एसएमएस गर्न मिल्थ्यो म्याक्सिमम हो। पछि टेक्नोलोजी डेभलप हुँदै गयो, टाइम बित्दै गयो होइन, अनि त्यसपछि रिसर्चहरू हुँदै गयो क्या। फोन रिलेटेड यो इलेक्ट्रोनिक्स फिल्डमा चाहिँ धेरै रिसर्चहरू भयो। उनीहरूले चाहिँ के गर्यो अरे, साइन्टिस्टहरूले के गर्यो भनेदेखि के विचार पुऱ्यायो भनेदेखि मोबाइलमै हामीले क्यामेरा इम्प्लिमेन्ट गरेर पनि हामीले मोबाइललाई चाहिँ के भन्छ एक्स्ट्रा मोडिफाई गरेर एडभान्टेज लिन सकिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ युज गरे क्या हो। अब उनीहरूले पहिला 1100 मोडलमा त उनीहरूले जस्ट एसएमएस र कल मात्रै इफेक्ट थियो हो क्या। अनि पछि आएर जस्तै मान्नु यो चाहिँ 2000 तिरको कुरा अरे फर इक्जाम्पल होइन, 2000 सालतिरको कुरा अरे फर इक्जाम्पल। यो चाहिँ मानु 2008 मा आएर ल 2008 मै कुरा गरौँ न अहिले 8 मा आएर अनि उनीहरूले चाहिँ नोकियाको मोडल अब नोकियाको अर्को मोडल अब के भन्यो एडभान्स मोडल भनौँ न, मानौँ नोकिया अब अर्को एउटा गरौँ न, आशा गरौँ न, आशाको कुनै एउटा मोडल ल फर इक्जाम्पल है, मोडल नेमहरू है। अब उनीहरूले चाहिँ के गर्यो भनेदेखि डेभलपरहरूले जो साइन्टिस्टहरूले गरे नि उनीहरूले यसमा भएको फिचर पनि जुन यो नोकिया 1100 मोडलमा भएको फिचर पनि रियुज गर्नु पर्यो। यसमा भएको फिचर के हो त? एसएमएस र कल हो। त्यो त यसमा पनि हुनसक्छ नि त होइन कि होइन? हुन्छ नि, अभियसली हुन्छ नि। फोन भएपछि कुनै फोन भएपछि उसले त एसएमएस र कल त गर्न सक्नु पर्यो नि कम्तीमा एटलिस्ट। र उसले एड गर्ने नयाँ फिचर के हुनसक्छ? उसले एड गर्ने नयाँ फिचर भनेको यहाँ क्यामेरा हो। भयो नि, अलरेडी नोकिया 1100 भएको मोडलको फिचर युज गर्ने भयो, प्लस उसले एड गर्ने भयो क्यामेरा भन्ने फिचर यसमा हो। यो वेबाट जुन तिमीले डेभलप गर्यो नि यो टेक्निकल्ली वेमा चाहिँ योलाई इनहेरिटेन्स भन्छ है बुझ्यो नि। अलरेडी नोकिया 1100 मैले एउटा इक्जाम्पल सिनेरियो बुझ्नु सजिलो होस् भनेर त्यसरी इक्जाम्पल लिएको है। नोकिया 1100 मा भएको मोडलमा भएको फिचरलाई रियुज गरेर उसले चाहिँ नयाँ फोन बनायो क्या। उसले अब तिमीले भन्ला कसैले क्वेसन गर्ला मैले नोकिया 1100 मा नै नयाँ नोकिया 1100 मोडलमा चाहिँ मैले यही फिचर इम्प्लिमेन्ट गर्न सक्छु कि सक्दैन भन्ला हो। म भन्छु अब किनभने यो त अलरेडी तिम्रो फिजिकल्ली एक्जिस्टिङ भइसक्यो नि त नोकिया 1100 होइन। यसलाई फेरि ब्रेकडाउन गरेर अब जस्तै रिसाइकल प्रोसेस गरेर गर्नुलाई अलिकति अप्ठ्यारो पर्छ। अब डेभलपर यो नोकिया 1100 बनाउने बेलामा युज भएको इम्प्लोइहरू अथवा डेभलपरहरू अलरेडी उसले काम छोडिसकेको पनि हुनसक्छ नि त। भनेको मतलब हामीलाई त्यो एक्सेस हुँदैन। हामी 2008 मा आउँदाखेरि हामीलाई चाहिँ नोकिया 1100 मा काम गरेको मान्छे हामीले नभेट्न पनि सक्छ हो। अलरेडी उसले बनाएको क्लासेसहरू अब हामी एज अ डेभलपरको रूपमा हेर्ने हो भने अलरेडी उसले बनाएको क्लासेसहरूलाई हामीलाई एक्सेस हुन्छ होइन। अनि त्यही क्लासेसहरूलाई हामीले एक्सटेन्ड गरेर चाहिँ हामीले नयाँ क्लास बनाएर नयाँ फोनको चाहिँ मोडल हामीले बनाउने हो है। बुझ्यो होइन? बुझेछ? बुझेन? यसको ल भन एडभान्टेज के हो त? ल भन अब कसैले भन्छ यो इक्जाम्पल आउँछ है यसरी तिमीहरूलाई एडभान्टेज सोध्छ। एडभान्टेज वाइ डु वी युज इन्क्याप्सुलेसन, वाइ डु वी युज इनहेरिटेन्स
हैन प्रोग्रामिङ ल्याङ्ग्वेज ओओपी को मेन एडभान्टेज के हो त भनेर भन्ला इनहेरिटेन्सको ल भन त एउटाको फिचर अर्कोमा युज गर्न पाइने त्यो हो रियुजेबिलिटी भन्छ क्या त्यसलाई रियुजेबिलिटी हैन हैन यो भयो रियुजेबिलिटी यसको मेन फिचर भनेको मतलब मेन एडभान्टेज भनेको रियुजेबिलिटी भयो अनि अब फास्ट प्रोडक्टिभिटी पनि डेभलप हुने भयो क्या यदि अलरेडी नि दुईटा फिचर अलरेडी पहिला नै कसैले बनाइदिइसकेको छ भनेदेखि त्यसैलाई एक्सटेन्ड गरेर हामीले एक्स्ट्रा फिचरहरू एड गरेर कामहरू हामीले सजिलोसँग एकदम कम टाइममा चाहिँ गर्न सक्ने भयो नि त हैन अब हामीले सुरुदेखि नै यो कुराहरू अनि यो दुईटा पनि एड गरेर बनाउनु पर्यो हामीलाई मानौ फर इक्जाम्पल सर्टेन टाइम अब 3 घण्टा लाग्थ्यो भनेदेखि हैन सबै गर्दाखेरि जस्ट यसलाई एक्सटेन्ड गर्दाखेरि जस्ट हामीले आधा घण्टा अथवा 1 घण्टा आधा घण्टामै काम गर्न सक्ने भयो ओके फाइदा हेर है टाइमको तिम्रो के भन्छ म्यानेजमेन्ट पनि हुने भयो हैन टाइम हुन्छ नि कम टाइममा पनि डेभलप हुने भयो क्या कुनै काम हुन्छ प्रोडक्टिभिटी पनि इन्क्रिज हुने भयो क्या हो सफ्टवेयर डेभलपमेन्ट गर्ने टाइममा चाहिँ त्यो तिम्रो टाइम के भन्छ प्रोडक्टिभिटी पनि हेर्छ क्या तिम्रो प्रोडक्ट म्यानेजर हुन्छ नि तिम्रो प्रोजेक्ट म्यानेजर उनीहरूले टाइम कन्ज्युमिङ कति लिइरहेको छ सबै कुराहरू मेन्टेन गरेर चाहिँ उनीहरूले सेड्युलिङ गर्छ क्या है त्यतिखेर चाहिँ तिम्रो यस्तो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको यस्तो फिचरहरूले चाहिँ एकदम मेन रोल प्ले गर्छ है ठिक छ यहाँसम्म क्लियर होइन है म इक्जाम्पलमा जाउँ कसको माइक करायो ल म त्यसै भए अब इक्जाम्पलमा जाउँ एउटा क्रिएट प्रोजेक्ट गरौँ एउटा अब इनहेरिटेन्स डेमो दिउँ है इनहेरिटेन्स डेमो दिउँ इनहेरिटेन्स डेमोमा गएर म चाहिँ यहाँनिर एउटा क्लास बनाउँछु अहिलेलाई है अब यहाँ यसलाई म मेन क्लास बनाउँछु अहिलेलाई म एउटै क्लासमा चाहिँ अरू डिफ्रेन्ट क्लासेसहरू बनाउँछु है यही प्याकेजमा छ ल अब तिमीहरूलाई म यहाँ फोनको इक्जाम्पल दिउँ कि के गरौँ हुन्छ फोनको इक्जाम्पल दिउँ क्लास अब मानौ नोकिया 1100 है ठिक छ नि क्लास नोकिया 1100 भन्ने छ अब अहिलेलाई मानौ उसँग भएको मेथडहरू भनेको पब्लिक भोइड कल ठिक छ अहिलेलाई यहाँ उसले चाहिँ भनेको कलिङ फिचर हो यसरी नै गर्ने हो नि पब्लिक भोइड एसएमएस भन्ने फिचर ल एसएमएस फिचर ठिक छ कसैलाई यसमा डाउट छ नि छैन नि ल अब यसलाई हामीले कसरी यहाँ कल गर्ने भन त मेन क्लासमा मलाई मेन क्लासमा यो जुन नोकिया 11 को क्लासको यो जुन तीनटा मेथडहरू एक्सेस गर्नु पर्यो के गर्नुपर्छ अब्जेक्ट बनाउने हो त्यस्तो सिम्पल कुराहरु बिर्सिनु भएन है अब्जेक्ट बनाउनु पर्यो ल नोकिया 1100 को अब मानौ नोकिया एनके भन्ने एउटा अब्जेक्ट बनाए न्यू नोकिया 11 भन्ने बनाए हो ल ठीक छ 1100 भन्ने मोडल बनाए अब एनके युज गरेर मैले त्यसको मेथडहरु सबै युज गर्न मिल्छ ठीक छ के प्रब्लम छैन नि
यो त हामीले अहिलेसम्म रिपिटेडली गरिरहेको कामहरू नै हो। हेर एन्सर आयो कलिङ फिचर हो। अब यो चाहिँ तिमीले नोकिया कम्पनीमा एज अ तिमी डेभलपर भएर काम गर्दाखेरि तिमीले डिजाइन गरेको 2000 तिर डिजाइन गरेको एउटा क्लासको इक्जाम्पल भयो। 2008 मा आएपछि नोकियाको कम्पनीले चाहिँ मानु जस्तै मानु यो मधुसूदन चाहिँ 2000 तिर चाहिँ नोकिया मोडलमा नोकिया कम्पनीमा काम गर्थ्यो अरे। उसले चाहिँ मानु 4-5 वर्षपछि उसले यो मोडल डिजाइन गरेर उसले काम छोड्यो अरे हो। तर उसले काम छोडिसकेपछि उसले डिजाइन गरेको कोडिङ गरेको कोड त उही हुन्छ उनीहरूकै इन्डमा हो। तर पछि मानु 2008 तिर चाहिँ रुपेश चाहिँ यहाँ जोइन भयो नोकिया कम्पनीमा फर इक्जाम्पल है। अनि उसलाई चाहिँ नोकिया कम्पनीको मालिकले आएर के भने भनेदेखि मलाई चाहिँ नोकियाको अब आशाको नयाँ मोडल डिजाइन गर्नु छ है। 2000 तिर चाहिँ मेरो कम्पनीमा मधुसूदन भन्ने मान्छे चाहिँ काम गर्थ्यो। उसले बनाएको डिजाइनहरू यस्तो यस्तो छ भनेर तिमीलाई चाहिँ उसको क्लासको के भन्छ स्ट्रक्चर तिमीलाई भन्यो हैन। मलाई चाहिँ त्यही एक्जिस्टिङ स्ट्रक्चर युज गरेर चाहिँ मलाई नयाँ मोबाइलको मोडल डिजाइन गर्नु छ भनेर भन्यो भनेदेखि तिमीले के गर्छौ भनेदेखि सुरुमा तिमीले त क्लासै बनाउँछौ क्या। सुरुमा हेर क्लास नोकिया आशा भन्ने बनायो अरे फर इक्जाम्पल है। अहिले केही नबुझ आशा भन्ने नयाँ मोडल हो अरे है ल। अनि उसले के भन्छ भनेदेखि तिमीलाई चाहिँ यसमा चाहिँ मलाई क्यामेरा अनि त्यसपछि अब 4G को कुरा गरौँ न। पहिला 2G को कुरा हुन्थ्यो भने नेटवर्क चाहिँ अब 4G को कुरा हुन्छ। दुईटा मेथड चाहिँ मैले एड गरेँ ल। पब्लिक भोइड क्यामेरा ठीक छ हैन। है अनि अर्को चाहिँ मेरो नेटवर्कको कुरा पनि गरौँ न। नेटवर्क 4G को कुरा हो है। 4G आएको 3G थियो होला त्यतिखेर हैन 2008 तिर कुरा 2G होला जान है ल। अब ल भन। अब मैले दुईटा क्लास त बनाएँ हैन। तिम्रो नोकिया कम्पनीको मेन टार्गेट भनेको चाहिँ उसले चाहिँ तिमीलाई चाहिँ के भन्नु खोज्यो भनेदेखि उसलाई नयाँ आशा भन्ने फोन चाहिँ बनाउनु परेको क्या है। युजिङ अलरेडी उसको पुरानो डेभलपरले युज गरेको कोड स्ट्रक्चर युज गरेर है। उसले यस्तो भनिसकेपछि हैन उसले यस्तो भने अब यहाँनिर नोकिया आशा भनेपछि नोकिया आशालाई युज गर्नलाई त यहाँ नोकिया आशाको अब्जेक्ट बनाउनु पर्छ हो। कुनै डाउट छ? यसलाई त अहिले म कमेन्टै गरिदिन्छु ल ठीक छ ल। नोकिया आशाको चाहिँ मैले बनाएँ यहाँ ए न्यू नोकिया आशा अब्जेक्ट बनाउनु त कुनै प्रब्लम छैन। यहाँ ए डट हेर उसको आफ्नो क्यामेरा भन्ने आयो। यहाँ ए डट नेटवर्क भन्ने आउँछ होला हेर। तर यहाँ ए डट माथिको आइरहेको त हामीलाई कल र एसएमएस भन्ने आएको छ त छैन नि हेर त। हो अब जावा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एउटा छ क्या फिचर। त्यो जुन इनहेरिटेन्स फिचर युज गर्नुको लागि चाहिँ यहाँ आएर नोकिया आशा क्लास बनाउने टाइममा चाहिँ एउटा किवर्ड युज गर्ने के एक्सटेन्ड भन्ने छ। एक्सटेन्स भन्ने छ है। अनि कुन क्लास त गर्ने त नोकिया 1100 मोडल। अब हेर यहाँ नयाँ कुरा थप्यो। यो एक्सटेन्ड भन्ने किवर्ड यो किवर्ड इम्पोर्टेन्ट छ। यसले प्ले गर्छ है। र यो एउटा क्लास यो चाहिँ माथिको क्लास है।
भनेको मतलब अब तिमीले के बुझ्नु पर्यो यो क्लासलाई अब के भन्ने त यो गर्ने बित्तिकै तिम्रो अब यो नोकिया आशा भन्ने क्लासले चाहिँ तिम्रो अलरेडी पहिला एक्जिस्टिङ भएको यो नोकिया 1100 मोडल भन्ने क्लासलाई चाहिँ एक्सटेन्ड गरेको है ठिक छ ल भन यसमा प्यारेन्ट क्लास कुन हो अब नोकिया 1100 1100 प्यारेन्ट क्लास भन्छ यसलाई हामी सुपर क्लास पनि भन्छौँ र यसलाई हामी बेस क्लास पनि भन्छ है मेन क्लास बेस क्लास है अनि अब त्यसै भए नोकिया आशालाई चाहिँ के भन्ने त अब चाइल्ड सब क्लास डिराइभ क्लास डिराइभ क्लास है यो तीनटा नाम मैले भन्नुको कारण चाहिँ तिमीहरूलाई इक्जाममा कहिले काहीँ प्यारेन्ट नसोधेर सिधै बेस क्लास के हो हैन अनि सुपर क्लास सोधेर कहिले काहीँ सब क्लास के हो भनेर सोधिदिन सक्छ नि त है यो कुराहरू चाहिँ क्लियर हुनु पर्यो क्या है नामहरू ठिक छ यहाँसम्म अब त्यो भएपछि अब हेर अब यहाँ जादु हेर अब जस्तै अब अघिसम्म हाम्रो यहाँनिर माथिको क्लासको आएको थिएन हेर अब हेर यहाँ डट कल भन्ने आयो हेर त आयो यहाँ माथिको एसएमएस भन्ने पनि आउँछ ठिक छ हेर अब सबै कुरा यहाँ आउँछ क्या तिमीले यो तिम्रो नोकिया आशा भन्ने क्लासमा डिफाइन नगरेको मेथड पनि फिचर पनि हुन्छ नि तिमीले युज गर्न मिल्यो क्या हेर रियुजेबिलिटी अब यदि तिमीलाई यो त मैले सिम्पल दुईटा फिचर युज गरेर देखाएँ तर रियल वर्ल्ड प्रोजेक्टमा चाहिँ तिम्रो यस्तो हुँदैन क्या मल्टिपल टाइम्स अफ फिचरहरू हुन्छ हजारौँवटा फिचरहरू हुन्छ त्यही कुरा तिमीले म्यानुअली गर्नु परेको भए म्यानुअली हुन्छ नि सुरुदेखि गर्नु परे भए कति टाइम कन्ज्युमिङ हुन्थ्यो याद गर त यो अलरेडी पहिलाको डेभलपरले बनाइराखेको कुरा चाहिँ तिमीले यहाँ रियुज गर्न मिले तिमीले भन्ला म यही क्लासलाई युज गर्न सक्छु कि सक्दिनँ भनेर भन्ला हैन सक्दैन किनभने पहिलाको डेभलपरले यो क्लासलाई चाहिँ तिम्रो मानौ के भन्छ इनहेरिटेन्स नहुने टाइपले हुन्छ नि इनहेरिटेन्स त होइन उसले चाहिँ केही प्रोटेक्टेड गरेर राखेको होला क्या हुन्छ उसको चाहिँ एक्सेसिबिलिटीहरू चाहिँ उसले चाहिँ एउटा स्ट्रङ बनाएर राखेको थियो होला त्यही भएर हामीले डाइरेक्टली एक्सेस गर्न नमिल्ने थियो अथवा यहाँ हामी मोडिफाई गर्न नमिल्ने थियो त्यही भएर चाहिँ हामीले ओओपीको चाहिँ यो इनहेरिटेन्स फिचर्सलाई चाहिँ हामीले यसरी युज गर्यो है ठिक छ यहाँसम्म ठिक छ हैन ठिक छ है म अगाडि बढौँ त त्यसो भए यो सबै कुराहरू म स्लाइड एउटा नोट्स पनि बनाएको छु मैले हैन त्यो स्लाइडवाला नोट्स पनि म दिन्छु नो प्रब्लम यहाँसम्म क्लियर छ नि हैन अब यो भएपछि तिमीहरूले इनहेरिटेन्सको इक्जाम्पल मजाले भन्न सक्छौ है ल अब अर्को जाउँ अब इनहेरिटेन्सको चाहिँ अब के छ भनेदेखि टाइप्स अफ इनहेरिटेन्स छ एउटा टाइप्स अफ इनहेरिटेन्स है टाइप्स अफ इनहेरिटेन्स के छ टाइप्स अफ इनहेरिटेन्स के कस्तो कस्तो हुन्छ होला भन त एउटा प्यारेन्ट एउटा चाइल्ड जस्तै त्यो म ए र बी को सिंगल भ्याल्युड मल्टी भ्याल्युड ल यो भयो एउटा अर्को यो भयो अर्को सी भयो ल अर्को यो मानु ए र बी भयो यो सी भयो ल भने यसलाई के भन्छ सिंगल लेभल सिंगल लेभल अथवा सिंगल इनहेरिटेन्स हैन यो भयो अनि यो भनेको मल्टी लेभल अनि यो भनेको मल्टिपल
More than one base class. है, यसलाई मल्टिपल भन्छ किनभने यसमा चाहिँ तिम्रो Base class. दुईटा चाहिँ प्यारेन्ट क्लास हुनु पर्यो एटलिस्ट, दुईटा तिनटा जति पनि हुनसक्छ हुनु चाहिँ होइन। मैले देखाएको यसमा दुईटा चाहिँ तिम्रो प्यारेन्ट क्लास छ, एउटा चाइल्ड क्लास छ। यसमा चाहिँ तिम्रो अहिले देखाएकोमा चाहिँ अब यो एउटा तिम्रो प्यारेन्ट हो भने उसको चाइल्ड बी हो, फेरि यो एउटा प्यारेन्ट हो भने उसको फेरि चाइल्ड क्लास सी हो है। यो वेमा तिम्रो हायरार्की यसको मल्टिपल हुनसक्छ है। मैले देखाएको चाहिँ 3वटा हुन्छ भने 3टा मात्रै हुन्छ भने जरुरी छैन है, कि कसो? यो त तिम्रो युज केस गर्दै जाँदाखेरि यो त 10वटा 1000वटा पनि हुनसक्छ नि त होइन। मैले बुझाउन खोजेको चाहिँ तिम्रो 3 टाइपको मैले भने, तर जावामा डाइरेक्टली तिम्रो इम्प्लिमेन्ट गर्न सक्ने भनेको सिंगल र मल्टी लेभल हो। यो मल्टिपललाई चाहिँ डाइरेक्टली युज गर्न मिल्दैन है, यो एक्जिस्टिङ छैन भनौँ न जावामा अहिलेलाई डाइरेक्टली यसरी। यसलाई चाहिँ अर्को वेबाट गर्न मिल्छ जतिखेर हामी इन्टरफेस पढ्छौँ नि, इन्टरफेसको युज गरेर चाहिँ हामीले मल्टिपल इनहेरिटेन्स टाइपलाई चाहिँ हामीले युज गर्न सक्छौँ। अहिले यो दुईटा युज गर्ने म तरिका देखाउँछु, यो तिम्रो सिंगल वे र मल्टी लेभल है। तिम्रो सिंगल त यही भइहाल्यो नि हेर त हैन। सिंगलको इक्जाम्पल यही भएन न? सिंगलको इक्जाम्पल यही भयो ल। सिंगल लेभल इनहेरिटेन्सको इक्जाम्पल यही भयो। अब मानौँ यसैलाई मल्टी लेभल बनाउनु पर्यो भने के गर्नु त? नोकिया आशालाई बेस मानेर अर्को एउटा बनाउनु पर्यो। अब नोकियाको अर्को नयाँ मोडलको नाम भन कुनै। नोकिया अब ट्याब्लेटको कुरा गर्नु न है अहिलेलाई, ठिक छ? नोकिया आशा भन्दा ट्याब्लेट नोकिया आशा एक्सटेन्ड अब नोकिया आशा ल, ठिक छ हैन? अब यसमा मानौ उले चाहिँ एउटा टचको फिचरहरु एड गरेर ल है, अहिलेलाई मानौ टच फिचर एड गरे है, नयाँ फिचर हो नि त यो त कम्तीमा हैन? है ल यो बुझ्यो नि हैन? यो अब मल्टी लेभल भयो तिम्रो। अब यो तिम्रो एउटा प्यारेन्ट क्लास भयो, उसबाट एक्सटेन्ड भयो, यो एउटा तिम्रो अर्को नोकिया 1100 मोडलको लागि नोकिया आशा चाइल्ड भयो है। सिमिलर वेमा फेरि नोकिया ट्याब्लेट चाहिँ तिम्रो नोकिया आशाको लागि चाइल्ड भयो है, नोकिया आशाको चाइल्ड भयो है। यसरी चाहिँ तिम्रो फिचरहरु एक्सटेन्ड हुँदै हुँदै जान्छ। अब यहाँनिर तिमीलाई भन्ला अब केसमा चाहिँ के को अब्जेक्ट बनाउनु पर्छ? अब नोकिया टचको, नोकिया ट्याब्लेटको बनाउनु पर्छ है। अनि मात्र तिमीले सबै फिचर एड गर्न मिल्छ। ल हेर अब आइरहेछ यहाँ, मैले त्यही अब्जेक्ट बनाएँ अहिलेलाई, तिमीहरुले na.touch भन्ने पनि आउँछ हेर हो, ठीक छ नि? टच फिचर एड भयो। यसरी तिमीहरुले मल्टी लेभल तिम्रो इनहेरिटेन्स युज गरेर रियुज गरेर धेरै लामो फिचरहरु एड गरेर क्लासेसहरु बनाउन सक्छ है, ठीक छ? टाइप पनि भयो। लास्ट वाला क्लासको बनाउने हो सर? लास्ट वाला क्लास, किनभने अहिले त हामीलाई सबै फिचर चाहिरहेको नि हैन। हाम्रो रिक्वायरमेन्ट भनेको मलाई चाहिँ नोकियाको ट्याब्लेट बनाउनु पर्छ नि सर, नयाँ फिचरहरु एड गरेर। तर अलरेडी पहिलाको डेभलपर एसएमएस पनि चाहियो हैन, उसमा सिम पनि मानौँ न, ट्याब्लेटमा सिम पनि एड हुने रहेछ रे फर एक्जाम्पल हैन। त्यो भएर चाहिँ ठीक छ? यहाँसम्म बुझेको सबैले? बुझेछ नि? बुझे सर। ल म अगाडि बढाउँ त अर्को उसमा। हुन्छ। ल अब नयाँ एउटा कुरा तिमीहरुलाई म भन्छु है। त्यसको लागि चाहिँ मैले तिमीहरुलाई यो हटाएर यो हटाइदिन्छु, म अर्को क्लास बनाउँछु एउटा हो। तिमीलाई चाहिँ क्लास नेम त मैले जे बनाउँदा नि केही प्रब्लम भएन नि त, मेन कुरा कन्सेप्ट बुझाउनु पर्ने हो हैन। यसको लागि चाहिँ मैले के बनाउँ भनेदेखि टेस्ट एप्लिकेसन बनाइदिए फर एक्जाम्पल है।
हेलो टेस्ट एप्लिकेसन भन्ने बनाए ल मैले चाहिँ अब अब्जेक्ट तिम्रो इनहेरिटेन्समा अब्जेक्ट कसरी क्रिएट हुन्छ भन्ने कन्सेप्ट क्लियर गर्नलाई यो भन्ला कुन टपिक भन्ला अब्जेक्ट कसरी बन्छ त इनहेरिटेन्समा यो पनि क्लियर गरेर बुझ है पनि टपिक ल अहिलेलाई म फटाफट गइहाल्छु ल अहिलेलाई यो मेन क्लास हो मेरो ठिक छ मैले एउटै क्लासमा तिम्रो एउटै प्रोजेक्टमा चाहिँ तिम्रो क्लासेसहरू मल्टिपल क्लासेसहरू बनाइरहेको छु नि तिमीले छुट्टै छुट्टै क्लास पनि बनाउन मिल्छ है सक्छौ है योमा फर इक्जाम्पल क्लास ए भनिस अहिलेलाई यसमा है अर्को क्लास बी छ ल भन क्लास ए को कन्स्ट्रक्टर के हुन्छ क्लास ए को कन्स्ट्रक्टर के हुन्छ खै त कसैले के बोल्छ कोही पनि छैन सुनेको हेलो कन्स्ट्रक्टर भने के हो मैले के भने थिएँ पब्लिक कन्स्ट्रक्टर नेम चाहिँ क्लास नेम जे छ त्यही हुन्छ आउँदैन त्यही हो रे फेरि बोले एउटाले अहिले फर इक्जाम्पलको लागि मैले चाहिँ यहाँनिर एउटा कन्स्ट ए भने बनाएँ यसको लागि एउटा मेथड है अर्को भनेको ए बी को के हुन्छ पब्लिक बी भन्ने बनाए सजिलोसँग गराइरहेको छु तिमीहरू ध्यान दिँदैन कहिले प्र्याक्टिस गर्दैनौ कन्स्ट बी भन्ने बनाए हो अब मलाई ए को फिचर मैले मानौ बीले चाहिँ एक्सन गरेर यसलाई ल किन गरे भन्ने कुरा अब तिमीलाई मैले दोहोऱ्याएर भन्दिनँ अब मानौ यहाँ अब्जेक्ट मैले बनाएँ के को अब्जेक्ट बनाउनु पर्छ सुरुमा ल भन अब यहाँ के कल गर्छ यसले के कल गर्छ ल भन एलाई बीलाई कन्स्ट्रक्टर बनाइरहेको छ है कन्स्ट्रक्टर तिमीले बी को अब्जेक्ट बनाइरहेको छु भनेदेखि के कल गर्नुपर्छ यो मेथड होइन नि यो मेम्बर मेथड हो कन्स्ट्रक्टरलाई के भन्छ हामी एउटा तिम्रो मेम्बर मेथड जस्तै देखिन्छ तर क्लास नेम जे छ त्यही हुन्छ हो यसले रिटर्न टाइप केही गर्दैन यो भनेको तिम्रो अब्जेक्ट क्रिएसनको टाइममा चाहिँ एक्जिक्युट हुने हो जतिखेर तिमीले न्यू किवर्ड युज गरेर अब्जेक्ट बनाउँछौ नि यहाँ आएर कन्स्ट्रक्टर हो यो टाइम भनेको तिम्रो यो क्लासको चाहिँ तिम्रो डिफल्ट के भन्छ कन्स्ट्रक्टर के छ त्यसलाई कल गर्छ है ल मैले यसलाई कल गरेर भने के कल गर्छ ल भन कसैले भन्न सक्छु बीलाई कल गर्यो भने चाहिँ कन्स्ट बी है म रन गरेर हेरिदिन्छु ल हेर दुइटै कल गरे किन गरे त हो त्यो किन गर्यो भन्ने कुराको टपिक चाहिँ म पढाउन खोजिरहेको क्या तिम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा यो जुन तिमीले इनहेरिटेन्स पढ्छौ नि यसमा चाहिँ सुपर भन्ने किवर्ड छ क्या एउटा सुनेको कहिले कतै सुपर है सुपर किवर्ड चाहिँ तिमीले यहाँ कल गरे पनि नगरे पनि है तिम्रो यहाँ हुन्छ नि यो इन्भिजिबल्ली जसरी भन्छ नि मैले पहिला पनि भनेको थिएँ नि तिमीले अब्जेक्ट बनाउँदाखेरि कन्स्ट्रक्टर डिफाइन गरे पनि नगरे पनि त्यो म्याटर गर्दैन कि बाई डिफल्ट तिम्रो जेभिएमले चाहिँ बाई डिफल्ट कन्स्ट्रक्टर तिमीलाई चाहिँ असाइन गरेर दिन्छ भन्छ नि त्यसरी नै इनहेरिटेन्सको केसमा चाहिँ सुपर किवर्ड तिमीलाई इन्भिजिबल्ली सुपर यहाँ कल गरेर हुन्छ क्या हो कसरी कल गर्छ म त्यो पनि देखाउँछु यो चाहिँ सुपर यसरी हुन्छ क्या इन्भिजिबल है यो सुपर भन्ने यहाँ इन्भिजिबल हुन्छ है दुवैमा हुन्छ यसमा मात्रै होइन कि यसमा पनि हुन्छ
किनभने यो अर्कोको लागि फेरि सुपर के अरे यो अर्कोमा एक्सटेन्ड हुन सक्छ नि त हैन अर्को मानव सी भन्ने क्लासले चाहिँ बी लाई एक्सटेन्ड गर्नु पनि सक्छ नि त मैले भनेको कुरा बुझिरहेछ यो चाहिँ तिम्रो सुपर किवर्ड चाहिँ सुपर किवर्ड इन्भिजिबली एक्ट गरेर हुन्छ क्या है यो हामीले अहिले नगर्दा पनि अहिले त हामीले डिफल्ट केसमा चाहिँ इन्भिजिबली एक्ट गरेर हुन्छ हो यो सुपर कीले गर्दाखेरि चाहिँ तिम्रो यहाँनिर तिमीले बाइ डिफल्ट अब्जेक्ट बनाउँदाखेरि कल गरे हो ल फर इक्जाम्पल ल भन अब मानौ अब चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर छ अरे ल है इन्ट आई हेर कसको माइक बजिरहेछ प्याराम ल फर्स्ट ए प्याराम हो फेरि सिमिलरली त्यो बीमा पनि छ अरे पब्लिक बी इन्ट आई कन्स्ट बी प्याराम ल ठिक छ अब भन अब अहिले त कल गर्दा त्यही नै कल हुन्छ हेर ठिक छ अब मलाई प्यारामिटराइज कल गर्नु पर्यो भने यहाँकै म पठाउँछु के भ्यालु इन्टिजर ल भन अब के हुन्छ यहाँ हेर बी को तिम्रो प्यारामिटराइज कल गरे पनि हेर बी ले चाहिँ तिम्रो यो प्यारामिटर भेटायो भने बित्तिकै उसले कल गर्ने भनेको यो कलको भेटायो ठिक छ यो त राइट छ 100% हैन तर उसले चाहिँ एक्सटेन्ड भएको तिम्रो प्यारेन्ट क्लासको चाहिँ यसलाई नै कल गरे किन त यो रुल्स नै छ क्या तिमीले चाइल्ड क्लासको अब्जेक्ट बनाउँदाखेरि प्यारेन्ट क्लासको जहिले पनि डिफल्ट कन्स्ट्रक्टरलाई चाहिँ कल गर्छ है यदि तिमीलाई अब भन अब तिमीलाई चाहिँ मानौ मलाई चाहिँ के भन्छ प्यारेन्ट क्लासको पनि मलाई चाहिँ प्यारामिटराइज चाहिँ नै कल गर्नु पर्यो भने चाहिँ त्यतिखेर यहाँ यो सुपर किवर्ड लगाइदेऊ हेर देखिरहेछ है तिम्रो सुपर किवर्डको बारेमा भने चाहिँ यो एकदम इम्पोर्टेन्ट किवर्ड हो है जावाको उसको काम भनेको जहिले पनि जावामा चाहिँ तिम्रो इनहेरिटेन्सको कन्सेप्ट युज गर्दाखेरि चाहिँ फर इक्जाम्पल तिमीलाई चाहिँ तिमीले चाहिँ चाइल्ड क्लासको चाहिँ अब्जेक्ट बनाइरहेको छौ भनेदेखि त्यो भनेको तिमीले चाहिँ चाइल्ड क्लासको कन्स्ट्रक्टर युज गर्नु खोजेको है अब्जर्भ गर्नु खोज्यो भने मानौ तिमीलाई चाहिँ मानौ चाइल्ड क्लास युज गरेर अब्जेक्ट बनाउँदाखेरि भनेको मतलब उसले चाहिँ डाइरेक्ट इन्डाइरेक्टली अथवा डाइरेक्टली हुन्छ नि जे भने पनि तिमीले चाहिँ चाइल्ड युज गर्नु भनेको पनि उसले चाहिँ प्यारेन्टको पनि के भन्छ कन्स्ट्रक्टरलाई चाहिँ युज गरेको हुन्छ है भन्नु खोजेको है इन्डाइरेक्टली प्यारेन्टको पनि अब्जेक्ट बनाउनु खोजिरहेको छ भन्नु खोजेको है बुझ्यो नि यहाँ मैले भन्नु खोजेको कुरा तिमीले अघिको केसमा मैले देखाएको थिएँ नि अब जस्तै यही रन गरेर हेरौँ न यहाँ यही रन गरेर देखाउँदाखेरि मैले यहाँ अहिले के पनि युज गरेको छैन है अहिले यो प्यारामिटराइज नहेर होइन जस्ट सिम्पल यो यसलाई कमेन्ट गर न फेरि यसलाई पनि कमेन्ट गरिदेऊ होइन अहिले डिफल्ट तिम्रो कन्स्ट्रक्टर बनाएको छु दुईटैमा डिफल्ट कन्स्ट्रक्टर बनाएको छु जस्ट एउटा मेसेज प्रिन्ट गरेको छु अनि तिम्रो चाहिँ चाइल्ड क्लास अथवा डिराइभ क्लासमा चाहिँ मैले तिम्रो बी क्लासको अब्जेक्ट बनाएको छु भनेदेखि उसले यो बी क्लासको अब्जेक्ट बनाउनु भनेको उसले चाहिँ आफ्नो कन्स्ट्रक्टर कल गर्नु हो यो कुरा मैले अब्जेक्ट क्लासको क्लासेसहरुमा धेरै टाइम भनेछु है तिम्रो अब्जेक्ट बनाउनु नि किवर्ड गरेर अब्जेक्ट बनाउनु भनेको तिम्रो चाहिँ उसले चाहिँ तिम्रो हिप मेमोरीमा चाहिँ मेमोरी एलोकेट गर्नु हो र कन्स्ट्रक्टरले चाहिँ डिफाइन गर्छ कि कति साइजको मेमोरी लिने हो भन्ने कुरा है त्यो कन्स्ट्रक्टरले डिफाइन गर्छ त कुन अवस्थामा त उसले भेरिएबल कुन टाइपको डिफाइन गरेको छ भन्ने कुराहरु चाहिँ उसले चाहिँ डिफाइन गरेको हुन्छ है मैले त्यही कुराहरु भनिरहेको छु अनि
अब यो केसमा त यो क्लियर छ नि यो कुरा, दुईटा कल गर्यो है। तर रियल केस सिनेरियोमा तिम्रो जहिले पनि डिफल्टै चाहिन्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ तिम्रो के भन्छ प्यारेन्ट क्लास के भन्छ चाइल्ड क्लासबाट तिम्रो प्यारामिटराइज कन्स्ट्रक्टर पनि कल गर्नुपर्ने हुन्छ है। अब यो केसमा हेर, अब मानौ मैले यहाँनिर अहिले चाहिँ प्यारामिटराइज इन्टिजर टाइपको डिफाइन गरेछु भनेदेखि फर इक्जाम्पल मैले अब्जेक्ट बनाउँदाखेरि बीको अब्जेक्ट बनाउँदाखेरि मैले 7 भन्ने यहाँ इन्टिजर भ्यालु पठाएँ भनेदेखि यहाँ रन गरेँ। रन गर्दाखेरि चाहिँ ल हेर उसले रन गर्यो, इट्स ठिक छ, रन गरेको ठिक छ। उसले यहाँ प्यारामिटराइज बुझ्यो। यो भनेको चाहिँ उसले चाहिँ के खोज्यो भनेदेखि उसले मलाई चाहिँ बीको कन्स्ट्रक्टर चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर चाहिँ कल गर भन्ने खोज्यो। उसले यहाँ यसो माथि जान्छ हेर्छ, अनि उसले हेर्छ यो माथिको त होइन हो, डिफल्ट कन्स्ट्रक्टर हो। यहाँ हेर्छ प्यारामिटराइज यहाँ म्याच गर्छ, अनि उसले यो कल गर्छ, यो ब्लक कल गर्यो है। अनि त्यहाँबाट मैले एकछिन अगाडि नै भनेको छु, तिमीले प्यारेन्ट क्लासको चाहिँ अब्जेक्ट बनाउँछौ भनेदेखि बाई डिफल्ट उसले चाहिँ आफ्नो के भन्छ सरी चाइल्ड क्लासको अब्जेक्ट बनाउँछौ भनेदेखि बाई डिफल्ट उसले चाहिँ आफ्नो के भन्छ प्यारेन्ट क्लासको डिफल्ट कन्स्ट्रक्टरलाई पनि कल गर्छ है। यो कल गर्नु भनेको माथि गएर उसले चाहिँ डिफल्ट कन्स्ट्रक्टरलाई पनि कल गर्छ हो। त्यो सिनेरियोलाई उसले म्याच गरेर चाहिँ उसले यहाँ बनायो ल। आफ्नो त यो प्यारामिटराइज उसले कल गर्यो ठिक छ है, प्यारामिटराइज कन्स्ट्रक्टर कल गर्यो ठिक छ। तर उसले चाहिँ बाई डिफल्ट आफ्नो प्यारेन्ट क्लासको चाहिँ डिफल्ट कन्स्ट्रक्टरलाई पनि यहाँ कल गर्यो है। तर हाम्रो रिक्वायरमेन्ट त यो होइन। हाम्रो रिक्वायरमेन्ट त यदि मैले यहाँ प्यारामिटराइज पठाएछ भनेदेखि चाइल्ड क्लासमा प्यारामिटर भनेपछि प्यारेन्ट क्लासको पनि यो कल गर्नुपर्ने हो खासमा हो। हेर त हो नि हो, हाम्रो रिक्वायरमेन्ट यो हो। त्यस्तो रिक्वायरमेन्ट मिट गर्नको लागि चाहिँ हामीले सुपर किवर्ड युज गर्छौँ क्या। जाने हामीलाई चाहिँ अब हाम्रो सिनेरियोमा यो कल गर्नुपर्ने छ, सुपर किवर्ड लेख्ने अनि यहाँ पठाउने प्यारामिटर आयो भन्ने पठाइदिने। ल हेर अब हेर त आयो होइन। अब हेर, अब उसले के बुझ्यो भनेदेखि उसले यहाँनिर प्यारामिटराइज कल गर्यो ठिक छ, उसले गरेर यो भेटायो ठिक छ, उसले यो पनि प्रिन्ट गर्छ ठिक छ, यसमा केही प्रब्लम छैन। अब उसले सुपर भन्ने बित्तिकै अब यो चाहिँ यो क्लासले चाहिँ हामीलाई माथिको प्यारेन्ट क्लासमा भएको प्यारेन्ट क्लासमा पनि कन्स्ट्रक्टर चाहिँ प्यारामिटराइज वाला चाहिँ कन्स्ट्रक्टरलाई चाहिँ तानेर ल्याऊ भन्नु खोजेको यसले है यो कोडले। अनि उसले यहाँ जान्छ, माथि जान्छ, माथिको प्यारामिटराइज वाला कन्स्ट्रक्टरलाई चाहिँ उसले तानेर फेच गरेर ल्याएर तिमीलाई दिन्छ। ठिक छ, यहाँसम्म क्लियर छ है। यो भएको तिम्रो कन्स्ट्रक्टर कल गर्नुलाई। यो मैले देखाएको केसमा चाहिँ जस्ट तिमीलाई एउटा मात्रै प्यारामिटराइज भएको हुन्छ भन्ने जरुरी छैन। भोलि गएर मल्टिपल टाइम्स हुनसक्छ। यो इन्टिजर आई भएर भरि इन्टिजर जे पनि हुनसक्छ, इन्टिजर के पनि हुनसक्छ हो। यसमा केही आपत्ति छ त? त्यस्तो बेलामा पनि यहाँ पनि आइजे के हुनसक्छ हो, आई इन्ट यो सरी के यो आई। हेर यो चाहिँ यहाँ पनि तीनटा पठाउँ प्यारामिटर आई जे सरी जे के यहाँ पनि तीनटा पठाउँ 3 मानौ यो चाहिँ 5। ल के प्रब्लम छ त? छैन नि। हेर कुरो एउटै हो है, प्यारामिटराइज पठाएको हो। ल यहाँसम्म त ठिक छ, एकदम क्लियर कट। अब म तिमीहरूलाई अर्को चिज फेरि देखाउँछु। यो त तिमीलाई कन्स्ट्रक्टरको वेमा भयो। अब मानौ मेथडहरू पनि होला नि त हो। त्यसको लागि म अर्को एउटा क्लास बनाउँछु है, नयाँ क्लास बनाएर देखाउँछु तिमीहरूलाई। अर्को क्लास हजुर के भनेको? अब एकछिन यो सकाउँछ नि भयो आजलाई। इक्जाम्पल डेमो है, सुपर
सुपर एक्जाम्पल डेमो ल सुपर एक्जाम्पल डेमो सिधै म बनाउँछु सिधै तिमीहरूलाई के भन्दैन अहिले सुपर किवर्डको डिफ्रेन्ट युज गर्ने डिफ्रेन्ट वेहरू देखाइरहेको छु के कन्स्ट्रक्टर कल गर्नु बेला भयो यहाँ पनि म क्लास ए नै बनाउँछु है अहिलेलाई केही प्रब्लम छैन क्लास बी एक्सटेन्ड ए बनाए हो अब मानु यहाँ चाहिँ इन्ट आई इक्वल टु 7 भन्ने मैले असाइन गरेँ यो कुन भेरिएबल हो इन्स्टेन्ट भेरिएबल हो अलरेडी डिफाइन्ड पो भन्छ त टाइप A1 बनाऊ यसलाई A1 बनाऊ यसलाई B1 बनाऊ हो ल यो भेरिएबल कुन हो इन्स्टेन्ट भेरिएबल हो किन इन्स्टेन्ट भेरिएबल हो त किनभने हामीलाई यो भेरिएबल युज गर्नलाई हामीलाई अब्जेक्ट क्रिएट गरेर बनाउनु पर्छ हो अब्जेक्ट त बनाउनु पर्छ ल अब यहाँ भर्ने भने मैले कसरी एक्सेस गर्ने त ल भन त B1 को अब्जेक्ट बनाउँछु न्यू बी obj डट आई आउँछ ठीक छ ठीक छ हैन यो यसमा के प्रब्लम छैन नि obj डट आई के यहाँ पनि छैन नि छ त छैन नि हैन अब यहाँनिर मैले फर एक्जाम्पल यहाँ चाहिँ एउटा केही मेथड सिम्पल बनाए सिम्पल void show भन्ने बनाए सिम्पल शोमा चाहिँ आई मात्रै प्रिन्ट गरेँ मैले ल अब भन obj डट शो गर्यो भने एउटै कुरा हो आयो हैन उसले किन यो गरेन ल भन त हैन यहाँ एउटा अर्को भेरिएबल बनाइदिउँ न आई भनेको 5 बनाए ल अब उसले प्रिन्ट गर्छ obj डट सो यो बाहिर प्रिन्ट डिफाइन गर्नु पर्यो नि त मिस्टेक यहाँ अब यो प्रिन्ट गर्दा के आउँछ 5 हैन हो उसले कुनको के भन्छ तिम्रो आई प्रिन्ट गरे त हेर त सोको उसले अहिलेको केसमा चाहिँ यो आई ल्याए हैन हो सोकोमा अब मलाई हाम्रो रिक्वायरमेन्ट चाहिँ यो 7 प्रिन्ट गर्नु पर्यो भने
हैन ए को आई प्रिन्ट गर्नु पर्यो भने के गर्ने त हो के भएको ठाउँमा भन त ल बी भएको ठाउँमा ए यहाँ अब्जेक्ट इनहेरिटेन्सको कुरा भनेको त्यो हो र इनहेरिटेन्स भनेको कुरा त्यो हो र होइन त्यो त ल यहाँ मैले सुपर भनेर राखेँ भने सुपर की त्यही भएर युज आउँछ क्या सुपर डट आई गऱ्यो भने लगाएर सुपर डट आई गऱ्यो भने अब 7 प्रिन्ट गर्छ सुपरको काम भनेको मेन काम भनेको तिम्रो जहिले पनि प्यारेन्ट क्लासको भ्यालुलाई एक्सेस गर्नु पर्यो भने कन्स्ट्रक्टर प्यारेन्ट क्लासमा डिफाइन गरेको भेरिएबल प्यारेन्ट क्लासमा डिफाइन गरेको मेथडहरू अहिलेको केसमा मैले भेरिएबल एक्सेस गर्न सिकाएँ हो हैन यसलाई हामीले अर्को वेमा भन्दाखेरि भेरिएबल ओभरराइडिङ मेथड ओभरराइडिङ पनि युज हुन्छ अब त्यहाँबाट मेथड ओभरराइडिङ कन्सेप्टहरू आउँछ क्या बिस्तारै अब यो पढिसकेपछि पोलिमर्फिजम त्यहाँ पढ्दै गएपछि तिमीलाई मेथड ओभरराइडिङको कुराहरू म भन्छु क्या है यहाँ यसो हेर्दाखेरि तिम्रो अहिले यहाँ भेरिएबल ओभरराइडिङ भएको जस्तो लागिरहेछ हैन हैन खासमा प्रिन्ट गर्नुपर्ने हो एकदम सजिलो तरिकाबाट हेर्ने हो भने 5 प्रिन्ट गर्नुपर्ने हो खासमा अघि 5 प्रिन्ट गरिरहेको थियो तर मेरो रिक्वायरमेन्ट भनेको चाहिँ मलाई चाहिँ 5 भने कि मलाई क्लास A1 को चाहिँ 7 प्रिन्ट गर्नु पर्यो भन्ने केसेसहरू आउँछ नि हो अल्छी लागिसक्यो एउटालाई फेरि ल अब त्यसै भए अब मैले यहाँ पब्लिक void abc भनी एउटा मेथड बनाएँ है सिम्पलको लागि A1 ABC मेथड है सेम मेथड म यहाँ पनि बनाउँछु B1 ABC हो ल obj.abc गर्दाखेरि के आउँछ B1 ABC अब मलाई A1 को चाहियो भने के गर्ने सुपर केमा पब्लिक भोइडमा सुपर राख्दिने त्यहाँ super.abc कल गर ल अब यसले A1.abc देखाउँछ हेर दुईटै आयो नि अहिलेको केसमा दुईटै आयो हेर उले माथिको एबीसी पनि कल गर्यो यसले यो कि यति युज गरेर चाहिँ तिम्रो उले सिधै गएर यसलाई पनि कल गर्यो प्लस आफ्नो त कल गरिहाल्यो है सुपर किवर्ड सेभेन त यहाँ हामीले यो यहाँ देखाएको छ नि त अर्को दुईटा कुरा एकको ठाउँमा देखाएको छ नि त यसले गर्दा 7 आएको हो ठीक छ हैन यहाँसम्म हजुर सरी क्लास A1 छ नि क्लास A1 मा इन्टिजर I = 7 छ त्यसको त्यसैमा अर्को इन्टिजर J = अर्को केही राख्दियो भने त्यो पनि शो गर्छ कि नै इन्टिजर J = पख म देखाउँछु त्यो पनि तिमीले भने खोजेको त यहाँ इन्टिजर J = अर्को नि इन्टिजर J = कति 6 राखौँला कुनै यही मुनिको चाहिँ सबै सेम भयो भने त्यो 6 पनि शो गर्छ कि नै अहिले गर्छ त छैन नि किनभने J को कुरा गरेको छैन नि त त्यहाँ मैले यहाँ J एक्सेस गर्नु पर्यो यहाँ त्यहाँ सुपरमा पनि J राख्नु पर्ने अब मानु यहाँ J राख्यो भने हेर आइराछ अब एक्जाममा तिमीहरुलाई अब यति गर्दाखेरि क्लियर हुनुपर्छ है सुपर किवर्डको एकदम युज केसहरु अब आफै अनलाइनमा पढ मैले दिने स्लाइडको नोटमा पढ कसरी हुन्छ यतिसम्म मैले गरिसकेपछि अहिलेसम्म धेरै म्याक्सिमम बेसिक कुराहरु मैले म चाहिँ एकदम क्लियर गराउन कोसिस गरेको छु है प्र्याक्टिस गर्नु पर्यो के मैले मात्रै यहाँ यसरी स्क्रिनमा गरेर मात्रै हुँदैन तिमीहरुले गर्नुपर्छ अनि मलाई क्वेशन सोध्नु पर्छ अनि मजा आउँछ के हैन त्यो वेमा गयो भने चाहिँ तिमीहरुलाई एकदम फ्रुटफुल हुन्छ के तिमीहरुलाई फ्युचरमा चाहिँ
तिमीहरूले किनभने खासमा तिमीहरूलाई यसरी डिटेलमा पढाउनु नपर्ने हो। C++ अलरेडी पढाए है, तिमीहरूले त अब्जेक्ट ओरिएन्टेडको क्लियर कन्सेप्टहरू सबै क्लियर छ भनेर म अगाडि भग्दा पनि हुन्थ्यो हैन। मलाई थाहा छ तिमीहरूले कतिको पढाएछ, कुन लेभलको तिमीहरूको स्टडी छ भन्ने कुरो सबै थाहा छ। त्यही भएर मैले सक्दो कोसिस गरेर चाहिँ मैले तिमीहरूलाई बेसिक कुराहरू क्लियर गर्दै गर्दै जावाको वेबाट गराउने कोसिस गरेछु है, म्याक्सिमम वेमा हैन। ठिक छ, यहाँसम्म केही प्रब्लम छैन नि?